सभा अध्यक्ष ज्यू लगायत अमेरिकाबाट तपाईँ हाम्रो भाग्यले दुईजना विशिष्ट व्यक्तित्वहरू आउनुभएको थियो। एकजना के अरे दोखल कि गोखल चाहिँ जानुभयो। गोखल परिचित मान्छे हो। उहाँ भक्त टिका खेला त भुटानबाट बेल्डाङ्गीबाट चाहिँ अमेरिका आयो। उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा युएसए जस्तोमा पहिलो किरा धर्म संस्था रजिस्टर गर्ने किरा धर्मको युग पुरुष हुन्। यस्तो सुवर्ण अवसरमा तपाईँ जानुपर्छ, मेरो घरमा आइराख्नुहोस् भनेर मैले हिजो अपर्चर फोन गर्दा उहाँले स्वीकार गरेर आउनु भएको हो। वस्तु त आज यहाँ ढिलो हुनुको कारण तपाईँ र हाम्रो कारण नभएर विराटहरूको कारक बन्यो। कारकबाट कारण बन्छ, कारणबाट कार्य हुन्छ। यही संस्थाले त्यहाँ 1 नम्बर प्रदेशको चाहिँ कार्यालय, यही हामीलाई हेर्ने कार्यालयको भवनको शिलान्यास अन्तर्राष्ट्रिय हाम्रो गोखलजी र म विशिष्ट अतिथि, साथमा हाम्रो दानवीर भूमिदाता उहाँ 82 वर्षीय, मभन्दा 10 वर्षको जेठो पाको देवकिशन मुन्दनराजी, उहाँले करिब 1.25 करोडदेखि 1.5 करोड मूल्य बराबरको भूमि 1 कट्ठा 5 धुर विराटहरूको मोस्ट इम्पोर्टेन्ट अथवा मुख्य जग्गा चाहिँ दान गरेर त्यहाँ चाहिँ शिलान्यास पश्चात 4-5 जनाले मेयरदेखि सबै हामीले बोल्दा अलिकति हामीले समय त्यहाँ तपाईहरुले यहाँ दिएको टाइम हाम्रो पछि हुनुभयो। यसको लागि हामी भारी संख्यामा क्षमा चाहन्छु। मलाई 4-5 दिन अगाडि नै यो कुरो थाहा थियो। विराटनगरको 9 बजे 8 बजे बन्नुहुन्छ, यहाँ 11 बजेको टाइम दिनुहुन्छ। रेवतजीको त्यो बेलाको हिसाब गतिमती प्रगति र परम गति बन्छ। देशकाल समयलाई मापन गर्ने मोरङ जिल्लाको विराटनगर, झापा जिल्लाको लक्ष्मीपुर, भूगोलको मापन न हामीसँग हेलिकप्टर छ, न गिद्ध जस्तो तुरुन्त उडेर पुग्छौं, न नेपालीहरू टाइममा हिँड्छन्, न इन्डियनहरू समयमा काम गर्छन्। बोली गोली र समय गएपछि कहिले नफर्कने 3 तत्त्व हुन्। मेरो जे शङ्का थियो आध्यात्मिक चिन्तन र ज्योतिषीय गणितले, त्यो कुरा आज मैले भोग्दा घरिघरि रेवतीजीको नाम लिने गर्छु। समय मिलाउन सक्नु भएन, तर मान्छे चाहिँ असाध्यै राम्रो मान्छे। उहाँ जति राम्रो मान्छे त हिन्दूमा मैले देखेकै छैन। किराँतमा त छँदै छैन, जाँड खाएर गाँड कोर्ने मात्रै देख्छु। किराँतको त कथे नगरौँ, जनजाति त कति नजाति हौं, कति नजाति हौं। मासु खाइदैन भने रिसाउँछ, यो त जनजाति नै होइन भनिदिन्छ। यो सबै अज्ञानताको कारण हो भन्ने मेरो बुझाइ छ। त्यो ज्ञानमा अ थपिन्छ नि, त्यो अन्धाधुनको अपभ्रंशको ज्ञा, सबै अक्षरको अन्तिम ज्ञादेखि अर्को अक्षर छ हामीसँग छैन। अन्त्य कहिले पनि नटुङ्गे ज्ञान हो। त्यो चाहिँ तल अमा आएपछि त फेरि फेदैमा आइयो नि। त्यो ज्ञानबाट चाहिँ अ थपनमा चाहिँ के फेरि अ आइमा यो फेदमै जरियो। त्यो अज्ञानता को कारणले महागुरु महाअपराधी अरे फाल्गुनन्द आत्मानन्द भाते देवता अरे
लिम्बूहरूमा चन्द्रकुमार जति बिकामे मान्छे छँदै छैन। म सबभन्दा बिकामे, जसले 111 पनि जग्गा दान गर्यो, जसले 81वटा पुस्तक लेख्यो, जो पूर्वीय दर्शन होइन, पश्चिमा दर्शन होइन, उत्तरी त्रिदर्शनको ज्ञान, यो खगोल र भूगोल होइन, प्रकाण्ड आकाशगङ्गादेखि लिएर ब्रह्माण्डको व्याख्या जसले गर्छ, जो ब्राह्मणका सिद्धात्मा, देवात्मा, महात्मा र ज्ञानात्माहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने हैसियत राख्छ, त्यो लिम्बूहरूको लागि बिकामी म तपाईहरुले काम लाग्ने बनाउनु भएको छ। आज प्रमुख अतिथि बनाएर यो पनि दैव संयोग, मेरा आउने प्रोग्राम होइन। महागुरु फाल्गुनन्द आमाको छात्रावास भवन शिलान्यास गर्न फाल्गुनन्दकै अवतार आत्मानन्दको स्वीकृत र शिलान्यासमा उहाँको आगमन सवारी हुनुपर्छ भन्ने रेवतजी, हाम्रो प्रेम थुलुङ अनि मुकुन्द, उहाँहरू तीनजनालाई मैले लिएर गुरु आश्रममा गयौँ। मैले गुरुमा अध्यक्षहरूलाई फोन गरेर, गुरुसँग पनि फोनमा लामो वार्ता गरेर गुरुलाई सवारी गराउने फोनमै स्वीकारोक्ति आइसकेको अवस्थालाई साकार रूप दिनु औपचारिकताको लागि हामी 17 गते होइन 16 गते गएको थियौँ गुरु आश्रममा। गुरुले त्यो दिनको हाम्रो फ्लाइट काठमाडौँको 8 बजेको करिब 5 घण्टा डिले भयो। रेवत अन्तिम नक्षत्र रेवत ते अनि थुलुङ, प्रेम थुलुङ अनि म तीनजना 5 घण्टा काठमाडौँको एयरपोर्टमा थन्केर बस्यौँ। मेरो 5 घण्टा एयरपोर्टको अहिलेसम्मको जीवनमा त्यो पहिलो रेकर्ड हो। माओवादी दन्तकालमा 4 घण्टा 3 घण्टा बसेको थियो, यो पालि 5 घण्टा। यही म प्रमुख अतिथि हुनु रहेछ, 5 घण्टा त्यहाँ जम्मा भएर बस्नु छ। गुरुले स्वीकार गर्नुभयो। आजको तिथि त तपाईहरुले कहिले हेर्नुभयो, हामीले त जमानामा हेरेको। म त ज्योतिर्विद 71 सालदेखि 78 8 वर्ष त पञ्चाङ्ग पात्र प्रकाशन गराएको छु, जसमा नेपाली, अंग्रेजी र किराँती 3 भाषा 3 लिपिमा आधारित छ। त्यो विश्वको पहिलो रेकर्ड हो। त्यो किराँत पात्रो लिम्बूहरूले सबै व्याख्या गर्यो भने 1 अरब पुरस्कार दिन्छु भन्दा कोही बोल्दैन। आफू चाहिँ केही नजान्ने, अलिअलि जान्न खोज्नेलाई खुट्टा तान्ने, कस्तो जनजाति, सारी महानजाति। माघ शुक्ल पक्ष पंचमी तिथि को दिन आइतबार महागुरु फाल्गुनन्द को मूर्ति, स्मारिका या प्रतिमा चिल्लागढ बनेको दुधे मुनतिर, जो पाण्डवहरूले गढ राखेको ठाउँ चिल्लागढ भन्छ। यहाँ अर्जुनधारा तपाईहरुको नजिकै छौं। त्यो चिल्लागढमा हाम्रो किराँत मन्दिर छ। त्यो मन्दिरको हातमा महागुरुको प्रतिमा स्थापना गरेको छन्। त्यहाँको भक्तहरूले जमानामा गुरुमा जाहेर गरेको छ र 25 गते आज महागुरुकै जन्म बारको दिन शुक्ल पक्ष पंचमी तिथि शुभ नक्षत्र र आइतबारको दिन गुरुको सवारी हुने र अनावरण गर्ने भन्ने कुरा यो भन्दा पूर्व नै हाम्रो त्यो तिथि थियो। त्यसको ठीक 1 महिना फागुन 23 गते शुक्ल पक्ष पंचमी तिथिको दिन हाम्रो किराँत याक्थुङ शेरमा पापोङरको अन्तर्राष्ट्रिय सम्मेलन मङ्जाबुङको लामाटारमा
महाउरुकै पालामा बनेको सानो मन्दिर जो गुरु पुग्नु भएको छैन, म पुगेको छुइनँ, त्यो मन्दिरको दर्शन सानो कुटी। त्यसैको हातमा 19 रुपैयाँ शेर्माले दान दिनेको जग्गामा हाम्रो शेर्मा पुर्खाको मूर्ति अनावरण, शेर्मा संग्रहालयको शिलान्यास, अनि चौथौं शेर्मा पापाङको महाधिवेशन र दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन किरा धर्मगुरुलाई दुईटा हेलिकप्टरबाट हामी लाने मैले मङ्सिरमै कार्तिक मङ्सिरमै कन्फर्म गरेर फाल्गुन 23 गतेको शुक्ल पक्ष पञ्चमी तिथि पनि निर्धारण गरिसकेको अवस्था। त्यसको ठीक फेरि 1 महिना पछाडि चैत्र 23 शुक्ल पक्ष पञ्चमीकै तिथि को दिन वर्तमान धर्मगुरुले तीनै लोकको त्रिकालको भविष्यवाणी 3 दिन 4 दिन बोल्नु हुने, पात्रो हेर्ने ज्योतिषी त मै हुँ, शुभ साहित्य हेर्ने। माघ 23, फाल्गुन 23 र चैत्र 23, 3 23हरू एउटै शुक्ल पक्ष पञ्चमी नै पञ्चमीको संयोग अवसर 3 महिनाको समय गुरुको निर्धारण भइसकेको अवस्थामा बीचमा यो ओमिक्रोन भेरिएन्ट बन्छ। अब त कोभिड भाइरस या कोरोना के हो, यो दुईटा अणु दुईटा तीनटा जीवाणुको अणु मिलेर अनेक परमाणुहरू बन्छ। हाम्रै शरीरभित्र नाक सुँग्दा राम्रो सुँगिन्छ, यता कण्ठबाट पास सुँग्दा झन् बिमारी हुन्छ। जीवको अणु हामीसँगै अणुहरू छ। मैले एकपल्ट भनेको थिएँ, काठमाडौँको उच्च बौद्धिकहरू म कहाँ आएको थियो, कोरोनाको बारे मलाई सोध्यो। यो कोरोना आकाशको कुनै ग्रहबाट झरेको होइन, यहीँको मान्छेले निर्माण गरियो। यहाँको क्यान्सर मङ्गल ग्रहबाट आएको होइन, यहाँको मुद्दा बुध ग्रहबाट आएको होइन, यही हामीले जन्माएको तपाईसँगै अणुहरू छ। तपाईहरु हिमाली श्रृङ्खलामा कति जानुभएको छ? म त 20-30 किलोको भारी बोकेर 2 राउन्ड घुमेको छु। बिख त सुन्नुभएको होला, बिखुमा पनि सुन्नुभएको होला। एउटै बिख हिमालको फेदी श्रृङ्खलामा हुन्छ, त्यो माथि गएर 2टा हाँगा हुन्छ। यो बिख, यो खायो तपाईलाई बिख लाग्छ, अर्को फलको बिखुमा को अर्को हाँगाको खायो निको पार्छ। बिख मार्ने बिखुमा बिख, एउटै रुखको 2टा, नेगेटिभ र पोजिटिभ। अघि बिहान कति चिसो थियो, यहाँ अहिले कति तातो। यो पृथ्वीलाई तपाईँ हामीले पल्टाएको हो त यही थियो, प्रकृति यही छ। त्यस कारणले बुहानामा नाकको गन्ध र चमेराको गन्धको मिश्रित बढेर निकालिएको भन्ने जुन शब्द सूत्र छ, त्यति माथि हामी नजाउँ। तपाईले प्वाक्कै पाद्नुहोस्, पादेको एउटा सानो सिसीमा बन्द गर्नुहोस्, अनि कुकुरको पात या कुनै चराचुरुङ्गो भेडा बाख्राको पात जम्मा गरेर एक ठाउँ हल्लाएर स्वाट्टै सुँग्नुहोस् त तपाईँ त्यही खुत्रुकै लड्नुहुन्छ। यो त 2टा हात नै, यहाँको मेरो हात यति जोड्ने ट्वाङ गर्छ, बिख यहीँ निक्लिगयो। सानो आगोको ज्वालामा अलिकति पानीले छिटादिनुहोस्, छुवा गर्छ। प्रत्येक जीवमा अणु भएको हुनाले जीवाणु, इलेक्ट्रोन, न्यूट्रोन र प्रोटोन भन्छ त्यसलाई एकै शब्दमा परमाणु यही लोकमा छ।
यहाँ पृथ्वी ध्वस्त हुनु आँटेको छ, कसैलाई चिन्ता छैन। मिसाल संसारभन्दा सबभन्दा शक्तिशाली हुनुलाई अमेरिका, चीन र कोरियाले आफ्नो नाक ठडिराखेका छ। तर त्यो तापक्रम मिलेन, या कुनै चट्याङ झर्यो, या आकाशबाट शून्य आकाशबाट ढुङ्गा झर्दै गरेको त्यहाँ ड्यामै ठोकियो भने त्यो मिसाइल भ्रष्ट हुन्छ। मिसाइल भ्रष्ट हुँदाखेरि अमेरिकाको पड्क्यो भने नेपालले छुन्छ र अमेरिकाको नागरिक सर्वनाश हुन्छ। चीनमा पड्क्यो भने, तापक्रम मिलेर पड्क्यो भने, तपाईहरुले कहिले कहिले सिसा, चिसो सिसा पड्केको त सुन्नुभयो, तातो पानी आउँदा ट्वाकै फुट्छ, फुट्दैन। पोजिटिभमा नेगेटिभ क्रस हुने बित्तिकै त्यहाँ विस्फोट हुन्छ। यो शून्य पृथ्वीमा अर्को शून्य आकाशबाट बेगले ठुलो ढुङ्गा झरिरहेको धर्मगुरुले स्वयं शारीरिक रूपमा मेरो जन्म उसको दिन मेरै घरमा बोल्नुभयो। त्यसको 1 वर्ष पछाडि नासाले स्वीकार गरेको छ। यहाँ कोरोनाले 55 लाख समाप्त भएका छौं 2 वर्षको अन्तरालमा। यहाँ अनेक भूकम्पहरू, खोलो, बाढी, पहिरोले मान्छेको विनाश छ। अनेक रोगका अनेक कारणले मान्छे 8 अरब जनताहरूको 2/3 समाप्त भयौं भने 3 भागमा 2/3 भनेको कति हो? करिब 5 अरब खत्तम हुन्छौं, 2-3 अरब मध्ये बाँच्छौं। यस्तो घटनाक्रम, यस्तो मानव विनाशको क्रमबाट बचाउनको लागि संसारको सबै धर्मगुरुहरू एक भएर विश्व शान्ति र मानव एकताको लागि ध्यान गरौं, ज्ञान गरौं, शान्ति गरौं, तपस्या गरौं, जप गरौं, तप गरौं, मन एक मिलाएर यो मान्छेलाई बचाउँ भन्ने धर्मगुरुको त्यो चिन्तन 2049 साल माघ 3 र 4 गते भालुटारमा बोल्नु भएको छ मङ्सेबुङमा। अब यो पालि बोल्दै हुनुहुन्छ। यो प्रसङ्गमा मैले काठमाडौँको उच्च बौद्धिकहरू, विश्व ज्योतिष महासङ्घ दक्षिण एसियालीदेखि पण्डित सबै गुरुहरूलाई मैले विचार हामी सबै जान्छौँ, त्यो टाइममा थाहा पाऊँ भनेर भन्नुभएको छ। नेपालमा शिवपरी बाबा र खप्तड बाबाको अन्त्यपछि एउटै आर्यनहरू सिद्ध पुरुष छैनन्, एउटै मात्रै धर्मगुरु आत्मलिङ्गन त्रिकालज्ञ हुनुहुन्छ। उहाँ अक्षर जान्नुहुन्न, उहाँले पुस्तक पढेर मस्तक भरेको व्यक्ति होइन। फुलुङ्गीको अडार जङ्गलभित्र बुद्ध जस्तो तपस्याको साधनबाट साधनले साधेर साध्य गराउने ध्यान ध्याता र ध्यले एक गराउँदा समाधि भइन्छ, इन्लाइटमेन्ट हुन्छ। जसले सिद्ध गर्दछ त्यो सिद्ध ज्ञानै त्रिकालज्ञ हो। आज उहाँले स्वीकार गरेको अवस्थामा हामी चिल्लागढमा पहिले जाने, चिल्लागढमा फाल्गुनन्दको मूर्ति अनावरण गरेर सोरोरो यहाँ आउने, अनि यहाँबाट सन्चरीबाट लारुममा जाने हाम्रो निधो हिजोको सही सत्य निर्णय चाहिँ 25 जनाभन्दा बेसी भेला हुनु नपाउने सरकारको जो नियम थियो, नीति थियो, त्यो परिवर्तन नगरेकोले उहाँ निवासदेखि बाहिर जान सक्नु भएन। जसले गर्दा आजको यो प्रोग्राम मात्रै होइन, सबभन्दा ठुलो, योभन्दा ठुलो महागुरुकै फाल्गुनन्दको अनावरण बासी भएर बसेको छ। बाँकी फागुन र चैतको पनि त्यो हुने कि नहुने यस्तो अवस्था छ र हामी अन्योलमा छौँ। तर यस्तो अवस्थामा सरकारले चुनाव गराउने भनेर अल्लाह पिटिरहेछन्। निर्णय के हुने हो त्यो उनीहरूले जान्ने कुरा हो। यदि चुनाव हो भने त 25 जना होइन, नेपाली जनतालाई पुरा खुला छोडिदिनु पर्यो। खुला हुने बित्तिकै यो सबै काम हुन्छ। म अघि यहाँ आउने बित्तिकै वास्तु
ज्ञानको हैसियतले जम्मै आँखा सबैतिर घुमिसक्यो। तपाईहरुको नजर र तपाईहरुको हृदयमा पनि पसिसकेको छु। यो भूमि अत्यन्तै पुण्य भूमि छ, देव भूमि छ, यहाँ ज्ञान भूमि छ, यहाँ ध्यान भूमि छ, यहाँ तपोभूमि छ, यहाँ जप भूमि छ। यो यसको कारण अर्जुनधारादेखि पश्चिम, माइर ब्रिङ टाङटिङदेखि पूर्व, लक्ष्मीपुर लक्ष्मीदेखि उत्तर, यो चुलाचुलीको बीचको ठ्याक्कै मुटुकमा हाम्रो मनमस्तिष्क रहे जस्तो यो यस्तो किसिमको भूमिमा जुन दानदाताले जो दान गर्नुभयो, जहाँ चाहिँ आदिवासी जनजातिहरूको छात्रावास, पढ्ने लेख्ने, बाँसघाँस कपास र आवासको लागि जुन व्यवस्थापन हुन आँट्यो, यो अत्यन्तै ठुलो कुरा हो। यो ठुलो कुरा त भयो, तर किराँतको वाङ्मयमा, किराँत धर्मको वाङ्मयमै अमेरिकामा 17 स्टेटमा चाहिँ हाम्रो संस्था शाखाहरू छ। 20-30 राष्ट्रमा, भुटानदेखि अस्ट्रेलिया युके सम्म मन्दिरहरू छन्। हाम्रो संगठन छ। किराँत धर्म तेस्रो क्रममा छ, बरियातमा। पहिलो हिन्दू, दोस्रो बुद्ध र तेस्रो किराँतको अवस्था छ जनगणनाको हिसाबले पनि। तर फाल्गुनन्द महाहरूको नाममा न धर्मशाला बनियो, न गौशाला बनियो, न ध्यानशाला बनियो, न पाठशाला बनियो, के बनेकै छैन। तर यहाँ छात्रावास बनाउने आँट्नुभयो। हामीलाई त कति माथि उछिन्नु भयो। हिन्दू स्वयंसेवक सङ्घलाई त हामीले त गड भन्ने बेला भयो। हाम्रो परिकल्पना त्यति माथि पुगेकै छैन, छात्रा नै छैन अर्काले। हामी त मन्दिर बनाउँदै डम्बरहरू क ख ग ख प्रारम्भिक स्टेजमा हाम्रो जीवन समाप्त भइसक्यो। कहिले छात्रावास बनाउनु, कहिले ध्यानशाला बनाउनु, कहिले ज्ञानशाला बनाउनु, कहिले भक्तशाला बनाउनु, कहिले गौशाला बनाउनु, कहिले पाठशाला बनाउनु। मैले 111 पनि जग्गा दान गरेकोमा त्यो कुराहरू चाहिँ उद्देश्यमा चाहिँ राखेको छु। कागजीमा छ है मसँग, तर यो व्यवहारमा, प्र्याक्टिसमा, अभ्यासमा, स्ट्रक्चरमा, स्वरूपमा भनेको त म आलु छु। अनि तपाईहरुले 0 भन्दा मिठो हुन्थ्यो होला। मैले अलि आफूलाई गाली गरेर आलु भनेको है। तर पनि चिन्ता नगर्नु। चिन्ताले रोग जन्माउँछ, चिन्तनले चैतन्यमा पुर्याउँछ। मेरो चिन्तन हो, मेरो विचार हो। त्यसमा महागुरु फाल्गुनन्दको फाल्गु, आत्मानन्द गुरुको आत्मा, पवित्र आमा गुरुआमाको पवित्र, तीनटा गुरुदेवहरूको नामलाई एउटै अक्षरमा जोडाएर किराँत फाल्गु आत्मा पवित्र माङ हिम मूल निर्माण गर्ने। त्यसमा उहाँ हाम्रो दानदातालाई अघि निवेदन गरे। तपाईको पनि अर्धकट्टी त्यो हातमा बनाउने मेरो इच्छा जागेको छ। यस्ता दानवीरहरू, दानदाताहरू आज यहाँको 2 कट्ठा भूमि दान दिने अमेरिकामा हुनुहुँदो रहेछ। मैले आउने बित्तिकै सोधेँ, उहाँले धेरै धेरै धन्यवाद दिने इच्छा थियो। जहाँ दान त्यही हो भगवान, जहाँ दान त्यही हो ज्ञान, जहाँ दान त्यही हो सम्मान, जहाँ दान त्यही हो मान। हाम्रो देशको नेताहरू त दान भनेको त जान्दैनन् पो है। बटुलेर असुल्नु चाहिँ जान्दछन् होला, हामीभन्दा चौपटै सिपालु छन्। अनि एकपटक मेरो काठमाडौँको धेरै विद्वानहरूले भने घुस कस्तो हुन्छ हो, घुस त देखेको छु, घुस देखेको छैन। मैले 1 लाख
दिनुस् न घुस म चाखी हेर्छु भनेर भन्दा सबै गलाला हाँसे। म त चाख्नु मात्रै खोजेको, कस्तो हुँदो रहेछ नखाइ त थाहा नहुने भयो नि त। अब यस्तो मुलुकका यो ठाउँको जाति जनजाति या सबै 36 वनाको जातिहरूले यहाँ अनकन्टारमा यहाँ आकाश पाताल वायु अग्नि र हावा पञ्च प्रकृतिले साधेको आकृतिमा छात्रावास बन्ने भो। महागुरु फाल्गुनन्दको नाममा छात्रावासको अगाडि सानो महागुरुको मूर्ति पनि स्थापना गर्नुभए अझ बेस हुन्छ। उहाँको ज्ञान सारहरू पनि त्यो मूर्तिको मुनि चट्ट राख्नुभयो भने राज्यले दिएको 16औं राष्ट्रिय विभूतिको भूषणहरू पनि काम लाग्छ। मानव आखिरी तेरो भन्नु मेरो भन्नु पाउनु केही छैन, नाङ्गै जन्म्यौं नाङ्गै जान्छौं लानु केही छैन। मैले देखेको नेपालको महिलामा ऐश्वर्य बढामाने जति अरू कसैको पैसा सुन चाँदी हिलीमती थिएन। म आफै अञ्चल सभापति नेपाल युवक संगठनको, धेरै टप नेताहरूसँग दरबारमा मेरो हैसियत थियो। मर्ने बेलामा कति अरब लिएर गयो होला तपाईहरुले थाहा पाउनुभयो, कहीँ पढ्न पाउनुहुन्छ। तर गोली लागेर गोली चाहिँ लिएर गयो है बुढीभित्र। यस्तो किसिमको दान गरेको यहाँबाट विद्यार्थीहरू शिक्षित भएको दीक्षित भएको विद्यार्थीहरू ज्ञानी भएको त्यो ज्ञानले त्यो दानले त्यो मानले त्यो सम्मानले यो लोक मात्रै होइन पाताल लोक मात्रै होइन स्वर्गलोक मात्रै तीनै लोकको लागि काम दिन्छ। पृथ्वीको आयु 4 अरब 5 अरब आदिभन्दा बढ्ता भइसक्यो। अब 1 अरब 5 करोडमा यो पृथ्वी ब्ल्याक होलले निल्छ भनिसकेका छ शास्त्रले पनि र नासाले पनि। तर सूर्यको आयु 10 अरब समथिङमा 5 अरब वर्ष सिद्धिसक्यो। अब 5 अरब वर्ष मात्रै छ। 5 अरब अब वर्ष पछाडि यो सौर परिवार सौर मण्डल भन्छौं यो ब्रह्माण्डमा चाहिँ यो पनि अन्त्य हुन्छ। त्यसपछि सुनसान हुन्छ, निराकार निरञ्जन निर्विकार। हाम्रो भाषामा भन्छ मेन्नीमा माङ मेन्धामा माङ निसे माङ शेखा माङ कुनु माङ अनु माङ तागेर नियाबु माङ। माथि हेर्यो शून्य, तल हेर्यो शून्य, वर हेर्यो शून्य, पर हेर्यो शून्य, चारैदिश शून्य, कालै कालो डरलाग्दो कालो अँध्यारो नै अँध्यारो यो ब्रह्माण्डमा हुन्छ। त्यसपछि पुनर्सृष्टि स्टार्ट हुन्छ। यस्तो सृष्टि भएको कति पटक भयो कसैले थाहा छैन। जसको जन्म हुन्छ त्यसको अन्त्य हुन्छ। यसको सृष्टि भएको यो दराजमा सुरक्षित राख्नुहोस्। 50 कि 100 वर्षमा आफै ढुटिन्छ। यो शरीर त 50 60 कि 80 90 वर्षमै सुई। तर यस किसिमको दानहरू, यस किसिमको मानहरू, यस किसिमको ज्ञानको सागरहरू भने यो सूर्य यो ब्रह्माण्ड अन्त्य भए पनि त्यो अन्त्य हुँदैन। फेरि सृष्टि भएपछि त्यो नै हुन्छ। त्यसलाई एउटै शब्दमा हाम्रो गुरुले भन्नुभएको छ महाप्रलय, जल प्रलय, थल प्रलय, यो ब्रह्माण्ड प्रलय पनि किराँतमा फेरि आउँछ। जीओटी गड डिस्टिनेटर अपरेटर र डिस्टिनेटर सृष्टि विकास र अन्त्य यही छ। तर सत्यको अन्त्य हुँदैन। यो सत्यको विचारोपन यहाँको नागरिकहरूलाई शिक्षा दीक्षा आर्थिक राजनीतिक सामाजिक बौद्धिक शैक्षिक शारीरिक मानसिक दिनको लागि हिन्दू स्वयं सेवक सङ्घले जुन आयोजना गर्यो यो
मानव मुक्तिको लागि हो, जनजाति मोक्षको लागि हो, 10 दुनियाँ चन्द्रलोकदेखि सूर्यलोक पुग्ने वैज्ञानिकहरूको लागि पनि यो प्रेरणाको स्रोत हो, यो उदाहरणीय हो। यस्तो उदाहरण देखाएर अगाडि बढ्न पाइन्छ, तर अर्काको खुट्टा तानेर अर्कालाई महसुस दलेर हराएर ठुलो हुनु भनेको त्यो हिंसा हो, यो अहिंसा हो। यस्तो अहिंसा गरेर अगाडि बढ्नुको लागि यो पृथ्वी, खुला आकाश स्वतन्त्र छ, सबैलाई छुट छ। तर हजुर यस्तो राम्रो शुभ काम गर्नु मान्छेले मन पराउँदैन। तल्लो घरको एमाले, माथिल्लो घरको माले, पल्लो घरको साले, पल्लो घरको राप्रपा, तल्लो घरको खाप्रपा, अनि अर्को माओवादी, अर्को खवादी, अर्को के वादी नै वादी भएर अनि मुर्दाबाद र जिन्दाबाद। मेरो भाइलाई मोसो दल्नु पर्यो, मैले अबिर दलेर जिन्दाबाद भन्नुपर्ने। यस्तो कार्यशैलीले मानव मुक्ति र मोक्ष हुँदैन, त्यो अमोक्ष हो, त्यो सोझै नर्कमा जाने बाटो हो। त्यसको ठीक विपरीत यो मानव मोक्षको लागि, मान्छेलाई जिउँदै स्वर्गमा तार्नुको लागि यो जुन स्वर्गको यान बनाउनु भएको छ यो छात्रावास, यसले निश्चय पनि आदिवासी जनजातिको 60 थरथरी जात जाति 60 जनजाति महासङ्घलाई यसको प्रभाव, यसको फाइदा पर्नेछ भन्ने कुरा म आफू विश्वस्त छु। यहाँ चिट पनि आयो, हुन त प्रमुख अतिथिलाई यस्तो चिट दिनु चाहिँ तपाईहरुको अपमान हो। सायद जिन्दगीमा यो पहिलो होला। तपाईहरु पनि आफू पनि फुच्चेले अर्काले पनि फुच्चे देख्छ। मलाई प्रमुख अतिथि नबोलाए पनि हुन्थ्यो, तर तपाईहरु मान्छे हेर्दा राम्रो, व्यवहार चाहिँ कता कता नराम्रो हो कि अनुहारले त के गर्दैन है। गुणत्व चाहिन्छ। गुणमा 36 गुण हुन्छ, 32 लक्षण हुन्छ र 64 कला, 84 आसन मध्ये तपाईको 36 गुणमा कति गुण तपाईसँग साथमा छ, कति कला तपाईहरुसँग छ, त्यो परीक्षा लिनलाई म तयार छु। कसैले सशास्त्र गर्न चाहन्छ भने आई एम अल रेडी। तपाईलाई ती सूर्यदेखि यहाँसम्मको दूरी थाहा छैन। ईश्वरको रूपबारे तपाईँ बोल्न सक्नुहुन्न। आत्माको बारे तपाईलाई केही थाहा छैन। पटमूर्ख भएर बस्नु भएको छ अनि प्याटाटेटे गरेर ताली पड्काएर बाटो हुँदैमा म त्यसलाई ज्ञान ठान्दिनँ। त्यो बुद्धिको बाटो होला, पुस्तक मसँग धेरै पढेको होला, तर आत्मज्ञान र परमात्मा ज्ञानी त्यो जिरो नै हुन्छ। मान्छे 5 प्रकारले मोक्ष हुन्छ। यो छात्रावास बनाउने मात्रै हो? त्यसो भने सबैले छात्रावास बनाउन भनेर कसैले क्वेसन गर्न सक्छ? होइन हजुर, मानव मोक्ष, मानव मुक्तिको लागि अनेक विधाहरू मध्ये यो पनि एउटा हो पो भन्नु खोजेको त हामीले। दानका अनेक दानहरू मध्ये सुनदान, चाँदीदान, पैसादान मध्ये भूमिदान एउटा हो पो भन्नु खोजेको त। मोक्षको प्रकार 5 प्रकारको शास्त्रले व्याख्या गरेको छ। एउटा केही पनि जान्दैन, दर्शन ज्ञानको केही थाहा छैन, न भौतिक न आध्यात्मिक, तर एउटा मन्दिरमा, एउटा देवस्थलमा पुजारी भएर जानी नजानी जति धूपबाती दियो कलश बालेर हो, मङ्गेश्वर हो, तारंसे हो, ब्रह्मै नमः, विष्णु नमः, सरस्वती नमः भनेर जो बस्छ, बिहान बेलुकी दिउँसो नुहाई धुवाई गरेर त्रिकाल तीनै काल सेवा गरिरहन्छ पुजारी भएर, त्यो पुजारी पनि मोक्ष प्राप्त गर्दछ। नम्बर 1। नम्बर 2, कुनै पनि पण्डित गुरुजनहरूको पुराण, सप्त पुराण या ज्ञान उपदेश प्रवचन गरेर त्यो बुढाबुढी के नपढ्नेहरू गएर सुनिरहन्छ, जो प्रवचन श्रवण गर्दछ।
जो सत्यको कुरा सकी नसकी उसले आफ्नो दिमागमा जम्मा गर्छ, त्यस्ता वृद्ध वृद्ध लाटा लाटी जो सोझा सोझी, त्यो पनि मोक्ष प्राप्ति हुन्छ। ज्ञान श्रवण गर्नाले, पुराण श्रवण गर्नाले, अनेक दिव्य उपदेशहरू, अनेक शिक्षाहरू सुनिनाले त्यो श्रवणकर्ता पनि मोक्ष प्राप्ति गर्दछ। नम्बर 3, न श्रवण गर्न जान्छ न पूजा गर्छ, तर संसारभरिका सम्पूर्ण दर्शन शास्त्रहरू आफ्नो कोठामा आएर या पुस्तकालयमा गएर अध्ययन गरिरहन्छ, पढिरहन्छ। हिन्दूको वेद, क्रिस्चियनको बाइबल, बुद्धको झण्डावेस्ता, बुद्धको त्रिपिटक, जैनको झण्डावेस्ता, किराँतको मन्धम, मुस्लिमको कुरान, सिखको गुरु ग्रन्थ, सबै दर्शन शास्त्रहरू घरमा बसी बसी अध्ययन गरेर जम्मै आफ्नो दिमागमा लोड गर्छ, प्रवेश गराउँछ, त्यो मान्छे पनि मोक्ष हुन्छ। नम्बर 4, त्यो सबै तीनटा गर्दैन, तर एउटा सिद्ध पुरुष गुरुको पाउमा गएर घुस ओर्छ, भाँडाकुँडा माल्छ, घाँस काट्छ, गाई बस्तु पशु पन्छीको सबै काम गर्छ, गाई चरनमा जान्छ, अँगानहरू सफा गर्छ, लिपोत गर्छ, जो भक्तको रूपमा सेवा गर्छ, गुरुको भक्ति गर्छ, गुरु आश्रमको उपासना गर्छ, सेवा गर्छ, त्यो सोझा सोझी लाटा लाटी पनि मोक्ष पाउँछ। यो चारवटा गर्दैन, तर एउटा माला लिएर जंगलमा बुद्ध जस्तो ओडारमा तपस्या गर्छ, ध्यान गर्छ, जप तप गर्छ, त्यो मान्छे पनि मोक्ष प्राप्ति हुन्छ। मोक्ष प्राप्तिका 5 वटा आधारहरू मध्ये तपाईले कुन चाहिँ बाटो अपनाउनु भएको छ? तपाईको बाटो खोइ? अन्धाधुनको पुस्तक पढ्यो, मस्तक भर्यो, अनि न शास्त्र जान्दछ, न अस्त्र बनाउन जान्दछ, न वस्त्र बनाउन जान्दछ, अनि राष्ट्रको परिकल्पना। व्हाट इज योर पोलिटिकल फिलोसफी? व्हाट इज योर रिजनल फिलोसफी? तपाईलाई राजनीतिक दर्शन पनि थाहा छैन, आध्यात्मिक दर्शन पनि थाहा छैन। दुईटा थाहा नभएपछि तथा भन्न चाहन्छु, सिओडब्ल्यू गाउँ, कन्डोमा गाउँ, अस्पताल जाऊ, निको परियाऊ। जहाँ नपुगे रवि त्यहाँ पुगे कवि। सूर्यको किरणदेखि अन्त्यमा अल्बर्ट आइन्स्टाइनको EMC थ्योरीले गर्दैनबाट नासाले बनिसकेको छ, त्यहाँ चाहिँ कवि पुग्यो। अनि मैले एकपटक कवितामा भनिदिएँ, त्यस्तो नचाहिँदो कविता मलाई चाहिँदैन, तर कविता भनौँ। आकाश र पताल बीचमा जोडाइदिन्छु, आकाश र पताल बीचमा जोडाइदिन्छु, विश्वभरका महिलाहरूलाई बुढी बकाइदिन्छु। ल अब कविता त मिल्यो नि हजुर, गीत त मिल्यो, त्यो सम्भव हुन्छ? असम्भव। त्यस्ता असम्भव कविताका के अरे गीतहरू, पुस्तकहरू पढेर ज्ञान प्राप्त हुँदैन। ज्ञानको लागि त ध्यान गर्नुपर्छ। ध्यानबाट ज्ञान जन्मिन्छ, ज्ञानबाट विज्ञान बन्छ, ध्यानबाट शास्त्र बन्छ, शास्त्रबाट अस्त्र बन्छ, अस्त्रबाट वस्त्र बन्छ, शास्त्र अस्त्र वस्त्र इज इक्वल टु राष्ट्रको परिकल्पना। संसारको सबै दर्शनहरूले त्यो कुरा इन्डिकेट गरेको छ, जहाँ चाहिँ दर्शनविदहरूसँग म खुला रूपमा बहस गर्न तयार छु, काजका साँची राखेर। ईश्वर तपाईँ खोज्नुहुन्छ? एउटा विद्यार्थी, रेवतीजी तपाईसँग मिल्दो एउटा घटना सुनाउँछु। एउटा विद्यार्थीले 8 कक्षा पढेकोले ईश्वरको पाठ पढाउँदैछ मास्टरले, अनि त्यो विद्यार्थी छक्क पर्यो। अनि भरे प्रश्न गर्यो, सर ईश्वर छ त भन्यो। खोइ कोन त छ र त यहाँ पाठ्यक्रममा राख्यो होला नि भन्यो। त्यसो भने सर देखाइदिनुस् ईश्वर भन्यो। ऊ छक्क पर्यो। सर त विद्यार्थीको त्यो जिज्ञासा सुनेर, म त देखाउन सक्दिनँ, भारतको एउटा ठुलो
गुरु छ भन्छ शङ्कराचार्य हो कि भगवान कुन चाहिँ हो त्यसले देखाउँछ अरे भन्ने सुनेको छु भन्यो। त्यो जिज्ञासु विद्यार्थी भोलिपल्ट झोला कुम्लो कुटोरो बोकेर गयो गुरु खोज्दै ईश्वर देखाउने गुरुकोमा। जाँदा जाँदा ठुलो शङ्कराचार्य गुरुको गेटमा पुगेर सोधेछ, यहाँ ठुलो गुरु छ अरे? हुनुहुन्छ। ईश्वर देखाउँछ अरे नि, म ईश्वर हेर्नु आएको। भनेछ, भेट गराइदेऊ। गएर भित्र गुरुकोमा जाँदा गुरु तपाईले ईश्वर देखाउनुहुन्छ अरे भनेर म आएको छु, मलाई ईश्वर देखाइदेऊ भनेर हात जोड्दा हुन्छ बस्दै गर भनेछ। उसको मनोविज्ञान कलिलो विचार मानसिकतालाई बुझेर उसले त्यो बच्चालाई त्यसरी कन्ट्रोल गरेर त्यहीँ बस्नु थाल्यो। बिहान बेलुकी नुहाउँदै पाठ पूजा गर्दै 1 महिना 2 महिना भयो, 3 महिना, गुरु अब त देखाइदेऊ न, म हिँडेर जान्छु, 3 महिना भयो, बस्दै गर भन्यो। फेरि 6 महिना 1 वर्ष भयो, गुरु अब त देखाइदेऊ न, 1 वर्ष काटिसक्यो, बस्दै गर न। बस्दै गरेपछि देखाउने नै भयो, किन नबस्ने, 1 वर्ष त भइसक्यो। 3 वर्षसम्म बस्दा त ऊ आफै ज्ञानी भइसकेछ। ध्यान ज्ञान शिक्षा दीक्षा नुहाई धुवाई बिहान बेलुकी ईश्वरको आराधना अर्चना प्रार्थना गर्दा त ऊ नै ज्ञानी भइसकेछ। अनि एक दिन अचानक बाहिर बजारमा जाँदा बाटोमा बीचमा एक्सिडेन्ट परेर खुन निक्लेर थर्र कामेको मान्छेलाई 4-5 जनाले त घेरी पो राखेको छ रमिता मात्रै। अब यता भयो यसो भयो नि, हल्ला मात्रै गरेर उसले देखेछ। अरे मान्छे मर्ने बेला भइसक्यो, तिम्रो रमिता हेरेर बस्न भनेर जुरुक्कै उठाएर करर बोकेर कुदाएर अस्पतालमा पुर्याएछ बचाउनलाई। अरू चाहिँ रमिता हेरेर बिचारा भाइ यहाँ ठोकिएछ यहाँ ठोकेछ भनेर यति खुन निक्ल्यो, बर्नरमा चाहिँ क्या त्यसलाई चाहिँ चोट होइन, मान्छे मर्न आँटिसक्यो, यिनीहरू घेरेर बस्छन्। जुरुक्कै उठाएर तर डक्टरकोमा पुर्याएपछि त डक्टरले जिम्मा दियो, उपचार गर्नु थाल्यो, आफू खुन लाग्यो। अब गएर लुगा फेर्नु पर्यो भनेर गेटमा पुगेर मन्दिरभित्र प्रवेश गर्दा त्यो ठुलो गुरुले सोधे, जय फलाना, हजुर गुरु आज त्यहाँ भगवान आएको थियो, भेट भएन भन्यो। गुरु मैले त देखिनँ। होइन, त्यो भगवानले त्यो मान्छे एक्सिडेन्टमा परेकोलाई बोकेर बचाएछौ भन्दाखेरि, अरे त्यो त मै हो नि गुरु। ए भगवान त आफै परेछ। भग भनेको योनि, वान भनेको लिङ। भग र वान मिलेर जन्मिएको हामी जम्मै भगवान। काम चाहिँ दानवको गरे अनि भगवान खुइयाको हुन्छ। भगवानको काम जसले गर्छ त्यो मान्छे भगवान हो। त्यही कारणले देवपुत्र राजपुत्र म ईश्वर पुत्र भन्छौँ। हाम्रो मुन्दो मिले भन्छ मांसा हांसा तागरंस्या, हामी जम्मै भगवान। तर काम चाहिँ गोस गर्छौँ, कुखुरा मारेर राँगा मारे अनि भुइँयाको भगवान। त्यो त दानवको त्यो राक्षसको। कुखुरा काटेर पानीले माथि त यसो यसो गर्दा मान्यो अरे, म त यसो यसो गरेको त भनेको जस्तो लाग्छ। मान्दा त यसो यसो भने राँगाहरू बोकारले पानीले बसिँदा यसो पर्स्यो भने लु मान्यो पऱ्यो, अनि ड्याममै काट्छ। अनि काटेर खुन चाहिँ चढाउने, आफ्नो हातमा लागेको त छि भन्ने, अब त्यो ठुलो चाहिँ चढाउने खुन चाहिँ, अनि हातमा लागेको हतार त दिइहाल्छ छि। आफूले छि भनेको कसरी देवतालाई दियो? यस्तो अज्ञानता अशिक्षा गरिबी र अन्धकारले छापछाप्ती भएको नेपाली जनजातिहरू नेपालीहरूलाई सुधार्नको निम्ति एउटै मात्रै ज्ञान चाहिन्छ। ज्ञान दिलाउनको लागि ध्यान गर्नुपर्छ। ध्यानमा भेराइटी ध्यान छ, भावती ध्यान छ, विपसना ध्यान छ, रजनी ध्यान छ, अनेक ध्यान छ। यसको लागि यो छात्रावासले पाठ्यक्रमका पुस्तकहरूको साथसाथै गुरुकुलको काम पनि गरोस्। यहाँको विद्यार्थी स्कुलमा गएर भौतिक शिक्षा लियोस्, यहाँ गुरुकुलमा पढेर दीक्षा लियोस्। दुईटा शिक्षा र दीक्षा भयो भने राइट ब्रेन र लेफ्ट ब्रेन, दायाँ गोलार्थ र बायाँ गोलार्थ, बिख र बिखुमा नेगेटिभ र पोजिटिभ, स्त्रीलिङ्ग र पुरुषलिङ्ग दुवै लिङ्ग कम्प्लिट भएपछि पृथ्वी र आकाशबाट नै यो ब्रह्माण्ड यो संसार बाँचे जस्तो त्यो व्यक्तिहरू त्यो छात्रहरू बचाउन सक्यो।
र ज्ञानी भयो भने तब मात्र यो हाम्रो आजको शिलान्यास गरिएको जुन उद्देश्य हो त्यो पूरा हुन्छ भन्ने कुरा मैले चाहिँ आशा गरेको छु। यही नै अन्तिममा भनेर अब यस्तो बारेमा अघि बिहान बोल्दा कुन चाहिँहरूलाई त्यहाँ पिन्च पर्यो, तपाईँ आएर हामीलाई ज्ञानवर्धक कुराहरू पढाउनु पर्यो, प्रशिक्षण गर्नु पर्यो, प्रवचन गर्नु पर्यो र जोगबनीका क्षेत्रका साथीहरू भन्यो त्यसको लागि त टाइम मिलाउँ। सबै विषयको लागि म तयार छु भनिराखेकै छु। मेरो छोटो शब्दले नै तपाईँलाई त्यस किसिमको प्रभाव पर्यो भने लामो 5 घण्टा 10 घण्टा 3 दिन 15 दिन 6 महिना 15 वर्ष पढायो भने तपाईँ मभन्दा पनि ज्ञानी बनाइदिन्छु। बस मेरो सफलता भनेको त्यो हो। त्यही हो, सेवा गर्नाले तन शुद्ध हुन्छ, ध्यान गर्नाले मन शुद्ध हुन्छ, दान गर्नाले धन शुद्ध हुन्छ, तीर्थ गर्नाले आत्मा शुद्ध हुन्छ, त्याग गर्नाले कर्म शुद्ध हुन्छ भने त्यही नै आज यो शब्द यहाँ दोहोऱ्याएर अन्तमा यहाँ आयोजक मित्रहरूले यस्तो असल काममा सदाबहार तन मन धन जन बोली वचन र कर्मले तन मन धन जन बोली वचन र कर्मले तपाईहरु पनि सिद्ध हुनुहोस्। यो सेवाले गर्नाले तन शुद्ध हुन्छ भन्छ। तन भनेको शरीर हो, तपाईहरुको शुद्ध होस्, मन शुद्ध होस्, धन शुद्ध होस्, जन शुद्ध होस्। शुद्ध भएपछि विशुद्ध हुन्छ, विशुद्ध भएपछि असल हुन्छ। असल नै भगवानको काम हो, ईश्वरको काम हो। हामी मानव पुत्र, ईश्वर पुत्र, देवताको पुत्र, देववंशी, राजवंशी, ईश्वर वंशी, मानव वंशी, एउटै मानवको जात मानिसै हो। मानिसले मानव भएर बाँच्नको लागि मानवताको काम गर्नुपर्छ, दाम्नतालाई छोड्नुपर्छ। सबैले ईश्वरको काम गर्नुपर्छ, तागरानेवाङको काम गर्नुपर्छ, जिओटी गडको काम गर्नुपर्छ। यस किसिमको यो आजको शिलान्यासले त्यस किसिमको शिक्षा दियोस् र भवन निर्माणको उद्घाटन गर्नु चाहिँ धर्मगुरुलाई हामी नै सवारी गराएर व्यापक किरा धार्मिक वाङ्मयमा, अन्य हिन्दू वाङ्मय, बुद्ध वाङ्मयमा पनि यसको मेसेज यसको जाओस्। यही नै म शुभकामना शुभ सम्झना राखेर तपाईलाई हार्दिक धन्यवाद दिएर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सेवाहरू।